बाला फाउन्डेसनले विश्वकै सर्वज्येष्ठ नागरिक बाटुली लामिछानेको 121 औं जन्मोत्सव मनाइएको छ। उहाँको सम्पूर्ण आधारभूत आवश्यकता बाला फाउन्डेसनले उपलब्ध गराउँदै आएको उक्त फाउन्डेसनकी अध्यक्ष भवानी दाहालले बताउनु भएको छ। उहाँले बाटुली आमा विश्वकै सर्वज्येष्ठ नागरिक रहेका बताउनु भएको छ। ज्येष्ठ नागरिक शाखा उहाँलाई ताम्रपत्रमा चाहिँ प्रमाणपत्र दिने नेपालको सबैभन्दा ज्येष्ठ नागरिक भनेर तोक लागेको फाइल अहिले मन्त्रालयमा सुरक्षित छ। हामीले विश्व गिनेज बुकमा प्रोसेस गर्यौँ। प्रोसेस गर्दा उसले केही डकुमेन्टहरू मागेको छ। दुईचोटि हामीले डकुमेन्टहरू पठाइसकेका छौँ र यो बिचमा मैले महिला मन्त्रालयले दिएको कागज भएको भए हामीलाई अत्यन्त सजिलो हुन्थ्यो। त्यो हामीले प्राप्त गर्न नसकेका कारणले त्यो प्रोसेसमा छ र केही डकुमेन्टहरू हामी अझै पनि पठाइरहेका छौँ। त्यहाँ चाहिँ दुई खालको हुँदो रहेछ, एउटा डलर दियो भने अलिक चाँडो टुङ्गिने रहेछ, एउटा चाहिँ नियमित प्रक्रियामा हुने अलिक लामो रहेछ। त्यो हामीसँग डलरको चाहिँ हामीले व्यवस्थापन गर्नलाई गाह्रो भएका कारणले गर्दाखेरि हामीले नियमित प्रक्रियामा चाहिँ हामी गइरहेका छौँ र त्यो अहिले प्रोसेसमा भएको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यस्तै ककनी गाउँपालिकाका अध्यक्ष सुमन तामाङले बाटुली लामिछानेलाई गाउँपालिकाले मासिक 15,000 उपलब्ध गराउँदै आएको बताउनुभयो। बाटुली लामिछानेले राष्ट्रको गौरवको विषय रहेको पनि उहाँले बताउनुभयो। ककनीको एउटा शानको रूपमा बाटुली आमाको नाम हामीले लिन सक्छौँ। सायद ककनीलाई भोलि सबैभन्दा लामो आयुसम्म बाँच्न सफल भनेर पनि चिनाउन पक्कै पनि सक्ने वातावरण बनेको छ। हामीले देशैभर एकिनका साथ त हामी अहिले भन्न सक्दैनौँ, तर हामी ककनीकै तथ्याङ्क हेर्ने हो भने सबैभन्दा लामो आयुको रूपमा बाँच्नु भएको आदरणीय हाम्रो चाहिँ आमा हुनुहुन्छ। हामीले उहाँलाई विगत पूर्व भनौँ न जनप्रतिनिधि अघिल्लै जनप्रतिनिधिज्यूहरूले पनि सम्मान स्वरूप ककनी गाउँपालिकाले मासिक रूपमा 10,000 दिँदै आउनु भएको हामीले पायौँ। त्यसपछि हामी निर्वाचित भइसकेपछि 5,000 थपेर फेरि 15,000 दिने भनेर हामीले निर्णय गरेका छौँ। सँगसँगै अब ज्येष्ठ नागरिकलाई सम्मान गर्नुपर्ने हामी चाहिँ हाम्रो कार्यक्रमै बनाएको छौँ। एउटा ककनीको मात्रै नभएर देशैभरमा पनि लामो आयुमा सम्मान बाँच्ने एउटा मान्छे भएको हिसाबले अथवा व्यक्तित्व भएको हिसाबले हामीले अझ यसलाई दुनियाँभर चिनाउँ। उक्त जन्मदिनको अवसरमा बाला फाउन्डेसनले ज्येष्ठ नागरिकलाई लक्षित निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेको थियो। सोही अवसरमा ज्येष्ठ नागरिकलाई न्यानो कपडा अर्थात् सिरक वितरण समेत गरिएको थियो।